और डिफरेंट वॉइस ऑफ नेपाल foraksandesh.com। मंदिर परिसर में रहकर संपूर्ण चीज हमें देखाई सके मछिन्द्रनाथ को बारे में हमें कई किंवदंती तथा यहाँ का पुजारी कई कुछ बुझी सके पड़ी हमी ये संपूर्ण चीज यहाँ देखाने अहिले हामी मछिन्द्रनाथको मन्दिरमा छौँ। यहाँहरूका गाउँठाउँमा पनि कुनै पनि यस्ता सम्पदाहरू छन् जुन कुराहरू तपाईँ सम्पूर्ण बाहिरी नेपाललाई देखाउन चाहनुहुन्छ अथवा तपाईँको गाउँठाउँभन्दा बाहिर देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् र यहाँहरूलाई हाम्रो यो कार्यक्रम के कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् र यतिखेर हामी ललितपुर जिल्लालाई मात्रै समेटेका छौँ र भोलि यहाँहरूको माया सद्भाव पाउँदै गयौँ भने हामीले पक्कै पनि 75-77 जिल्लालाई समेट्नेछौँ भन्दै यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला र रातो मछिन्द्रनाथको बारेमा हामीले जहाँसम्म हाम्रो स्रोतबाट हामीले जानकारी पायौँ त्यहाँसम्मको सम्पूर्ण सामग्रीहरू यहाँहरूलाई देखाउनेछौँ भन्दै हस्त हेर्दै गर्नुहोस् फरक सन्देश धन्यवाद नमस्ते। हिन्दू धर्मावलम्बी मछिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पूजा गर्छन् भने बौद्ध धर्मावलम्बी पद्मणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्छन्। लोककथन अनुसार टौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मछिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गर्यो। दुवैका बिचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुण कामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मछिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मछिन्द्रनाथको रथयात्राका अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जा गुठीबाट संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटक सम्म देखाउने प्रचलन रहिआएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी रातो मछिन्द्रनाथको मन्दिर बुङ्गमतीमा आइपुगेका छौँ र रातो मछिन्द्रनाथको मन्दिरको अर्को एउटा विशेषता भनेको मछिन्द्रनाथको रथयात्रा हो। रथयात्राको बारेमा पनि विविध कुराहरू हामीले गर्नेछौँ र यो भुइँचालोपछि मछिन्द्रनाथको मन्दिर पूर्णतया भग्नावशेष भइसकेको छ र यसको निर्माण कार्य अगाडि बढिरहेको छ। तैपनि अहिले यसले निर्माण कार्य सम्पन्न भइसकेको छैन। हामी यतिखेर छौँ ललितपुरका सम्पदाहरूको परिचय गराउने हेतु हामी यतिखेर ललितपुरको गुङ्गमतीमा रहेको मछिन्द्रनाथको मन्दिर परिसरमा आइपुगेका छौँ। यतिखेर मछिन्द्रनाथको मन्दिरको परिचय दिने क्रममा मछिन्द्रनाथसँगै जोडिएको रथयात्रा सबैभन्दा प्रसिद्ध रथयात्रा हो। यस विषयमा पनि हामीले रथयात्राको बारेमा पनि कुरा गर्नेछौँ। जात्रामा प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। संस्कृतविद सत्यमोहन जोशी कालो मखमलको कपडामा मणि माणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको बताउँछन्। रथयात्रा गराउने प्रचलनबारे पनि हामी यस विषयमा कुरा गर्नेछौँ। रथयात्रा गराउने परम्परा लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि राजा राष्ट्रका राष्ट्र अध्यक्ष अथवा राजा भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मछिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूत प्रेत पन्साउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भाग छर्ने गरिन्छ। जाउला खेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जाहलख भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जाउला खेल हुन पुगेको हो। भोटो जात्रा सकिएपछि मछिन्द्रनाथलाई प्राचीन कलात्मक खाटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउला खेलबाट बुङ्गमती मन्दिरमा 6 महिनाको लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताका रूपमा मानिने मछिन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका
नाथ संप्रदाय का भगवान हुन् भन्ने बौद्ध धर्मावलम्बी महाज श्री करुणामय बंगदय पद्मपणी परवालकितेश्वर लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मच्छेन्द्रनाथको जात्राको सुरुवात सर्वप्रथम मेपिदो हाल मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भम्बरा रूपी देवताको आत्मा त्यस माटोको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको नोह स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाको दिन गौदान सहितको शान्ति स्वस्ति पश्चात चौथो तिथिमा श्री मीननाथले पुलचोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मापाणी अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छेन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुलचोक गाबहाल सुन्धारा लगनखेल हुँदै जाउलाखेलमा लगेर भोटो देखाइ समापन गरिन्छ। त्यसपछि मच्छेन्द्रनाथलाई बुङमतीमा लगेर राखिन्छ। यस प्रकारले मनाउने मच्छेन्द्रनाथको जात्राको सुरुवात नेपाल मण्डलमा पर्दापण कुन रूपमा भएको थियो भन्ने कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्ष वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्र देवले काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथ चक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। यिनीहरूले आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात 6 महिनामा बुङमतीमा राखेर श्री सूर्य उत्तरायण भरी 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निधो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङमती रहेको र सो उत्तरायण पाटन क्षेत्र रहेका कारण 6 महिना पाटनमा र 6 महिना बुङमतीमा श्री करुणामय रातो मच्छेन्द्रनाथको वासस्थान रहने प्रचलन अद्यापि छ। तर जयदेव द्वितीयको सम्बत 157 को पशुपति अभिलेखमा तिनलाई विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवत विक्रम सम्बत 1678 धार्मिक राजा श्री सिद्धि नरसिंह मल्लले नै ज्योतिषबाट साइत हेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलाएको भन्ने भनाइ छ। रातो मच्छेन्द्रनाथको स्थानान्तरण गरिएको प्रमाणस्वरूप मार्गशीर्ष योमरी पुन्नी र पाटनको मङ्गल बजारमा गाइने मेघ मल्लार राग श्री करुणामय बुङ्गदयबाट बुझ्न सकिन्छ। मच्छेन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याइँदा 14 शताब्दीमा बनाइएको मच्छेन्द्र बहाल टबहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14 शताब्दीतिरै बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छेन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य 4 मच्छेन्द्रनाथको मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छेन्द्रनाथ नालाको सेतो मच्छेन्द्रनाथ हुन्, त्यस्तै रातो मच्छेन्द्रनाथमा पाटन दोलखा किर्तिपुर र चौबारको मच्छेन्द्रनाथ पर्दछन्। पाटन दोलखा र काठमाडौँको मच्छेन्द्रनाथहरूलाई परम्परागत रूपमा रथमा विराजमान गराई सहर परिक्रमा गराउने गर्दछन्। नालाको करुणामयको रथयात्रा 4-5 दशक अघिसम्म विद्यमान नै रहे पनि अहिले भने बन्द छ, चौबारको रथयात्रा गराइँदैन। अन्य मच्छेन्द्रनाथको दाँजोमा पाटनको मच्छेन्द्रनाथको 12 वर्ष जात्रा गरिने हुनाले यो जात्राले आधिकारिकता प्राप्त गरेको छ। 12 वर्षीय मच्छेन्द्रनाथको जात्राको समय बुङमतीमा रथ निर्माण गरी त्यहीँबाट रथ तानेर ल्याई ललितपुर नगरको साबिक बमोजिम परिक्रमा गराई सो रथलाई पुनः बुङमतीमै पुर्याई समाप्त गरिन्छ। यो रातो मच्छेन्द्रनाथ रथयात्रा सो समयमा 2 पाटन जाउलाखेल र बुङमतीमा भोटो देखाई समाप्त गरिन्छ। यो नियम सम्बन्धमा नेपाल सम्बत 852 लेखिएको ख्यासुफुमा उल्लेख भएको छ। मच्छेन्द्रनाथलाई साम्प्रदायिक प्रमुख देवता भनिए पनि यिनै सबै धर्मावलम्बीद्वारा समान रूपले पूजित रही एउटै परम ब्रह्माको रूपमा मानिएका छन्।
उक्त कुरा नेपाल सम्वत 792 को सुवर्ण पत्र में नेपाल का प्रख्यात कड़ाक राजा श्रीनिवास ललितपुर बुगमती स्थित मच्छेन्द्रनाथ मंदिर को प्रवेश द्वार में प्रतिस्थापित भएबाट प्रष्ट हुन्छ। इनको उल्लेख ललितपुर बुगमती स्थित मच्छेन्द्रनाथ मंदिर को प्रवेश द्वार में प्रतिस्थापित भएबाट पनि प्रष्ट हुन्छ। इनको उल्लेख ईस्वी सम्वत 2015 को अभिनवगुप्त कृत तन्त्रालोकमा तन्मेष मच्छेन्द्र विभुको रूपमा मच्छेन्द्रनाथको बारेमा वर्णन गरेको पाइन्छ। पर्वतीय वंशावलीमा पनि अनावृष्टिका कारण मच्छेन्द्रनाथ कामरूपमा अवस्थित भएको कुरा स्पष्ट उल्लेखित छ। गोपालराज वंशावलीमा सम्वत 507 को वैशाख शुद्धि 4 श्री जयस्थिति राज मल्लदेव ठाकुर स्त्रियपुत्र सहन युगय यात्रा बिजाङ्ग दिन 14 भनी वर्णन गरेबाट 14 शताब्दीका राजा श्री जयस्थिति मल्लले शरद ऋतुमा गरिने मच्छेन्द्रनाथ जात्रालाई वसन्त ऋतुमा सञ्चालन गरिने परम्परा चलाएको अनुमान हुन्छ। नेपालको रथ जात्रामध्ये सबैभन्दा ठुलो रथ जात्रा व्यवस्थित र धेरै गुठी जग्गा भएको यस मच्छेन्द्रनाथ जात्रामा बाहुन पुजारीले गोदान सहित शान्ति स्वस्ति गर्दछन् भने वज्राचार्यद्वारा हवन गरिन्छ। शाक्यद्वारा पूजा आजा गर्दछन् र ज्यापू समुदायले रथ तान्ने कार्य गर्दछन्। जात्राको अघिल्लो राति बाहुन क्षेत्री महिला लगायत अन्य जातका महिलाले पनि बत्ती जगाउने काम गर्दछन्। रथयात्रा नुगलमा ललितपुरका तत्कालीन राजा श्रीनिवास मल्लले चलाएको र उनले नुगाटोलको विकास गरी नेपाल सम्वत 781 विक्रम सम्वत 1718 चलाएको मुनिन्द्र रत्न वज्राचार्यले नेपालका चार प्रसिद्ध करुणामय लोकेश्वर पुस्तकमा उल्लेख गरेका छन्। पुस्तकमा नुगमा मच्छेन्द्रनाथको प्रयत्त मित्र रहेकाले उनलाई भेट गराउन लगेको भन्ने पनि उल्लेख छ। संस्कृतिविद हरिराम जोशीले बुङमतीमा मच्छेन्द्रनाथ मन्दिरको मूलद्वारमा ललितपुरका राजा श्रीनिवास मल्लले नेपाल सम्वत 792 राखेको सुवर्ण पत्रमा मच्छेन्द्र योगिनी मुखिया भनी संस्कृत भाषामा श्लोक लेखिएको उल्लेख गर्दै भने मच्छेन्द्रनाथ योगीहरूका मुख्य देवता हुन्। त्यसैले आश्विन कृष्ण द्वादशी त्रियोदशीका दिन कानपट्टा योगीहरू मच्छेन्द्र बाल आई रोटी दान गर्ने चलन चलेको हो। 32 हात अग्लो 32 हात लामो र 32 तलाको रथ अनि गुडाउने पाङ्राको परिधि समेत 32 हातकै हुने पुरानो वास्तुकलाको नमुना र जीवित सम्पदा मानिने रातो मच्छेन्द्रनाथको रथलाई हरियो धुपीले सजाएर घुमाइन्छ। यति अग्लो रथ पल्टिएर वा भाँचिए अनिष्ट हुन्छ भन्ने जनविश्वास छ। 3 वर्ष अघि विक्रम सम्वत 2066 रथ भाँचिएका कारण सुरुदेखि निर्माण गर्नु परेको थियो। रातो मच्छेन्द्रनाथको रथलाई बालकुमारी टोल चक्र बहिल मेराबाट लगनखेल पुर्याइएपछि राति रथ अगाडि एक एकवटा राङ्गा बोका जिउँदो माछा र हाँस फुलको बलि चढाएर महाबलि पूजा गरिन्छ र 32 पाने जुटद्वारा पञ्चरक्षाको पाठ पनि गरिन्छ। भोलिपल्ट तानेर नरिवल खचाल्ने ठाउँ खतितोलतर्फ चलाउनु अघि रथलाई लगनखेल स्थित खरिबोटको 2 पटक परिक्रमा गराइन्छ। रथ खतितोल स्थित नरिवल खचाल्ने ठाउँ पुगेको भोलिपल्ट धन्ने पूर्णिमामा पकाइने योमरी र लोचामरीले रातो मच्छेन्द्रनाथको अभिषेक गरेपछि पूजा अर्चना गरी रथको टुप्पोबाट नरिवल खचालिन्छ। नरिवल खचालेको भोलिपल्ट बिहानै सबेरे या कमिसा भुजाया भनी महिलाहरूले मात्रै रथलाई तानेर त्यहाँबाट अलि पर 36 दिनमा नै मच्छेन्द्रनाथको देवाली दिन पनि तोकिन्छ। तोकिएको दिन कुलदेवता पूर्णचण्डी सिद्धिलक्ष्मी मन्दिरमा मच्छेन्द्रनाथ सहित 12 देवीको देवाली पूजा गरिन्छ। त्यसै दिन मङ्गल बजारको मणिमण्डपमा 4 दिशाको 4 थाममा 4 जोशी बसेर रथलाई जावलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ। साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा विश्राम गराइन्छ। साइत जुरेको दिनलाई रथलाई तानेर जावलाखेल पुर्याइन्छ र त्यसको 4 दिनपछि भोटो जात्रा हुन्छ। भोटो जात्रा सकिएपछि मच्छेन्द्रनाथलाई खतमा राखी बाजागाजाका साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याइन्छ। मिनानाथलाई तानेर चक्र बहिलमा पुर्याएपछि पुलचोकमा रथारोहण गराइएको मच्छेन्द्रनाथको रथयात्रा यसरी समापन हुन्छ। मच्छेन्द्रनाथको माया स्नान सकिएपछि तबालमा 10 कर्म गरी नामाकरण संस्कार गर्दा आर्य अवलोकितेश्वर भनी नामाकरण गरे तापनि जनजिब्रोका करुणामय र रक्त बलिती किशोर लोकनाथ पद्मपणि बुङ्गम लोकितेश्वर आदि विभिन्न नामबाट पुकारिन्छ। तर नेवार समुदायमा भने बुङ दया नामबाट लोकप्रिय भएका छन्। बुङ्गमती स्थित रातो मच्छेन्द्रनाथको रथयात्राका बारेमा केही हामीले यो शब्दावली सावार गरेर वाचन गरेका छौँ। हामी यतिखेर छौँ।
ढुङ्गामाथि स्थित रातो मच्छिन्द्रनाथको मन्दिर मन्दिर भग्नावशेषमा परिणत भइसकेको छ। यहाँ निर्माण कार्य चलिरहेको छ। त्योभन्दा पनि हाम्रो जानकारी गराउने उद्देश्य भनेको ललितपुरको विभिन्न ठाउँमा रहेका यस्तै सम्पदाहरू कुन स्थितिमा कहाँ छन् भन्ने नै हो। र हामी यतिखेर देख्न सक्छौँ यो मच्छिन्द्रनाथको मन्दिरको बाहिरपट्टि हामी बसिरहेका छौँ र यहाँ योगी पनि हुनुहुन्छ पुजारी। यहाँ मच्छिन्द्रनाथको पुजारी हुनुहुन्छ हजुर। हजुर म राजु मच्छिन्द्रनाथको पुजारी होइन हजुर। योगी पुजारी पुजारीमा चाहिँ मच्छिन्द्रनाथमा उपस्थित हुन्छ मौलिक मच्छिन्द्रनाथको मन्दिरका बारेमा र चन्द्रको बारेमा चर्चा गर्दै मलाई ज्ञान थियो त्यो मैले यहाँलाई जस्तो टेन्सिन नगरको थाहा छ कि त्यो मच्छिन्द्रनाथको समग्रको मच्छिन्द्रनाथको मेन चाहिँ अब हाम्रो चाहिँ काठमाडौँ भनौँ अन्नको दाता हुन्छ होइन। अब अन्नको दाता भने धान फलाउने देउता हो। अन्न खुवाउने पशुपाल प्राणीहरूलाई पशुपालन गर्ने सबैलाई चाहिँ आत्मालाई होइन भोजन खुवाउने क्या सबैले चाहिँ आत्माले खुवाउनु पर्ने देउता हो। सबैले खुवाउने अब जे जे माया छ त्यही त्यही खुवाउने भनेको हुनाले हामी यहाँ बिहान र बेलुका चाहिँ स्तोत्र पाठ गर्नुपर्छ होइन। जस्तै अब छुरी ठुलो हुने मुख कान हुने तुलसीमुख भन्नेलाई अरुणकोलाई अनि अनि सुगन्धर देवपुत्रलाई अनि सुनकार बाबुले भने यस्तो हामीले सुलभ छ होइन। त्यो सबैलाई धेरै मान्छेले धेरै आपत परेको त्यो आपतले पुगायो भने उहाँले आपत तराइदिनु हुने हुनाले चाहिँ लोकको नाथ हो। लोकको नाथ हुन्छ लोकको ईश्वर लोकको ईश्वर पनि हुन्छ लोकनाथ पनि हुन्छ लोकको नाथ लोके मच्छिन्द्रनाथको यो जुन भोटो हुन्छ भोटो देखाइसकेपछि भोटो कहाँ राखिन्छ खास त अब फोटो चाहिँ हामी यहाँ कति पुजारीकै जिम्मा हुन्छ होइन। तर अहिले अहिले फुकुमो पढ्यो फुकुमोमा यो मन्दिरसँग लड्यो भने यो घर गहनाहरू सबै यस्तो चाहिँ स्थिति सम्पत्तिहरू हाम्रो यहाँ अब नेपाल सरकारको यहाँ हाम्रो चाहिँ यहाँ गुठीमा राखेको छ यहाँ प्रहरीको जिम्मामा अहिले यहाँ सिल बनिराखेको छ। यो मन्दिर भत्किए पछाडि बनाउनलाई धेरै टाइम लागेन र अहिलेसम्म बनाउँछ टाइम चाहिँ लागेको हो। तर कस्तो भने अलि यो काम विषयले अलिकति कलमाथि भइरहेको छ त्यही हो सामान सुझाउन गाह्रो कोही के गाह्रो केही कोही गाह्रो यसो अलिकति यो मेरो नै गाह्रो भइरहेको थियो मच्छिन्द्रनाथ बनाउन अलिक जान्ने सुन्ने अब अलिकति तालिम भएको मान्छेले बनाउनुपर्ने हो होइन। त्यस्तो अलिक बिसार भइरहेको काम त्यही हो। यहाँको समयको लागि धन्यवाद थ्याङ्क यू धन्यवाद। मन्दिर परिसरमा रहेका सम्पूर्ण चिजहरू हामीले देखाइसकेपछि मच्छिन्द्रनाथको बारेमा हामीले केही किंवदन्तीहरू तथा यहाँका पुजारीहरूबाट केही कुराहरू बुझिसके पछाडि हामी यो सम्पूर्ण चिजहरू यहाँहरूलाई देखाउनेछौँ। र अहिले हामी मच्छिन्द्रनाथको मन्दिरमा छौँ। यहाँहरूका गाउँठाउँमा पनि कुनै पनि यस्ता सम्पदाहरू छन् जुन कुराहरू तपाईँ सम्पूर्ण बाहिरी नेपाललाई देखाउन चाहनुहुन्छ अथवा तपाईँको गाउँठाउँभन्दा बाहिर देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। र यहाँहरूलाई हाम्रो यो कार्यक्रम के कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। र यतिखेर हामी ललितपुर जिल्लालाई मात्रै समेटेका छौँ र भोलि यहाँहरूको माया सद्भाव पाउँदै गयौँ भने हामीले पक्कै पनि 75-77 जिल्लालाई समेट्नेछौँ भन्दै यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला। र रातो मच्छिन्द्रनाथको बारेमा हामीले जहाँसम्म हाम्रो स्रोतबाट हामीले जानकारी पायौँ त्यहाँसम्मको सम्पूर्ण सामग्रीहरूलाई यहाँहरूलाई देखाउनेछौँ भन्दै हस्त हेर्दै गर्नुहोस्। फरक सन्देश धन्यवाद नमस्ते। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पूजा गर्छन् भने बौद्ध धर्मावलम्बी पद्मणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्छन्। लोककथन अनुसार टौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गर्यो। दुवैका बिचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए।
सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राका अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जा गुठीबाट संस्थानका अधिकारीले चारैतिर घुमाउँदै तीन पटक सम्म देखाउने प्रचलन रहिआएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी रातो मच्छिन्द्रनाथको मन्दिर बुङ्गमतीमा आइपुगेका छौँ र रातो मच्छिन्द्रनाथको मन्दिरको अर्को एउटा विशेषता भनेको मच्छिन्द्रनाथको रथयात्रा हो। रथयात्राको बारेमा पनि विविध कुराहरू हामीले गर्नेछौँ र यो भुइँचालोपछि मच्छिन्द्रनाथको मन्दिर पूर्णतया भग्नावशेष भइसकेको छ र यसको निर्माण कार्य अगाडि बढिरहेको छ। तैपनि अहिले यसले निर्माण कार्य सम्पन्न भइसकेको छैन। हामी यतिखेर छौँ ललितपुरका सम्पदाहरूको परिचय गराउने हेतु। हामी यतिखेर ललितपुरको गुङ्गमतीमा रहेको मच्छिन्द्रनाथको मन्दिर परिसरमा आइपुगेका छौँ। यतिखेर मच्छिन्द्रनाथको मन्दिरको परिचय दिने क्रममा मच्छिन्द्रनाथसँगै जोडिएको रथयात्रा सबैभन्दा प्रसिद्ध रथयात्रा हो। यस विषयमा पनि हामीले रथयात्राको बारेमा पनि कुरा गर्नेछौँ। जात्रामा प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। संस्कृतविद सत्यमोहन जोशी कालो मखमलको कपडामा मणि माणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको बताउँछन्। रथयात्रा गराउने प्रचलनबारे पनि हामी यस विषयमा कुरा गर्नेछौँ। रथयात्रा गराउने परम्परा लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि राजा राष्ट्रका राष्ट्र अध्यक्ष अथवा राजा भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूत प्रेत पन्साउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जाउला खेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जा हलख भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जाउला खेल हुन पुगेको हो। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खाटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउला खेलबाट बुङ्गमती मन्दिरमा छ महिनाको लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भन्ने बौद्ध धर्मावलम्बीमा श्री करुणामय बङ्गद्वय पद्मपणि परवाल्ल कितेश्वर लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्राको सुरुवात सर्वप्रथम मेपिदो हाल मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भम्बरा रूपी देवताको आत्मा त्यस माटोको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको नोह स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भए अक्षय तृतीयाको दिन गौदान सहितको शान्ति स्वस्ति पश्चात चौथो तिथिमा श्री मीनानाथले पुलचोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मापाणि अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुलचोक गाबहाल सुन्धारा लगनखेल हुँदै जाउला खेलमा लगेर भोटो देखाइ समापन गरिन्छ। त्यसपछि मच्छिन्द्रनाथलाई बुङ्गमतीमा लगेर राखिन्छ। यस प्रकारले मनाउने मच्छिन्द्रनाथको जात्राको सुरुवात नेपाल मण्डलमा पर्दापण कुन रूपमा भएको थियो भन्ने कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्ष वा अनिकाल भएका कारण लिच्छवीकालका भक्तपुरका राजा नरेन्द्रदेवले काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। यिनीहरूले आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात् 6 महिनामा बुङ्गमतीमा राखेर श्री सूर्य उत्तरायण भरि 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निदो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङ्गमती रहेको र सो उत्तरायण पाटन क्षेत्र रहेका कारण 6
6 महीना पाटन में र 6 महीना बुंगमती में श्री करुणामय रातो मच्छिन्द्रनाथ को वासस्थान रहने प्रचलन अद्यापि छ। तर जयदेव द्वितीय को संवत 157 को पशुपति अभिलेख में तिनलाई विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवत विक्रम सम्वत 1678 धार्मिक राजा श्री सिद्धि नरसिंह मल्लले नै ज्योतिषबाट साइत हेराई उत्तरायण र दक्षिणायण स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने भनाइ छ। रातो मच्छिन्द्रनाथको स्थानान्तरण गरिएको प्रमाणस्वरूप मार्गशीर्ष योमरी पुन्नी र पाटनको मङ्गल बजारमा गाइने मेघ मल्लार राग श्री करुणामय बुङ्गदयबाट बुझ्न सकिन्छ। मच्छिन्द्रनाथ बुङ्गमतीबाट पाटनमा ल्याइँदा 14 शताब्दीमा बनाइएको मच्छिन्द्र बहाल टबहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङ्गमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14 शताब्दीतिरै बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छिन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य 4 मच्छिन्द्रनाथको मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छिन्द्रनाथ, नालाको सेतो मच्छिन्द्रनाथ हुन्। त्यस्तै रातो मच्छिन्द्रनाथमा पाटन, दोलखा, किर्तिपुर र चौबारको मच्छिन्द्रनाथ पर्दछन्। पाटन, दोलखा र काठमाडौँको मच्छिन्द्रनाथहरूलाई परम्परागत रूपमा रथमा विराजमान गराई सहर परिक्रमा गराउने गर्दछन्। नालाको करुणामयको रथयात्रा 4-5 दशक अघिसम्म विद्यमान नै रहे पनि अहिले भने बन्द छ, चौबारको रथयात्रा गराइँदैन। अन्य मच्छिन्द्रनाथको दाँजोमा पाटनको मच्छिन्द्रनाथको 12 वर्ष जात्रा गरिने हुनाले यो जात्राले आधिकारिकता प्राप्त गरेको छ। 12 वर्षीय मच्छिन्द्रनाथको जात्राको समय बुङमतीमा रथ निर्माण गरी त्यहीँबाट रथ तानेर ल्याई ललितपुर नगरको साबिक बमोजिम परिक्रमा गराई सो रथलाई पुनः बुङमतीमै पुर्याई समाप्त गरिन्छ। यो रातो मच्छिन्द्रनाथ रथयात्रा सो समयमा 2 पटक पाटन, जावलाखेल र बुङमतीमा भोटो देखाई समाप्त गरिन्छ। यो नियम सम्बन्धमा नेपाल सम्वत 852 लेखिएको ख्यासुफुमा उल्लेख भएको छ। मच्छिन्द्रनाथलाई साम्प्रदायिक प्रमुख देवता भनिए पनि यिनै सबै धर्मावलम्बीद्वारा समान रूपले पूजित रही एउटै परम ब्रह्माको रूपमा मानिएका छन्। उक्त कुरा नेपाल सम्वत 792 सुवर्ण पत्रमा नेपालका प्रख्यात कडाक राजा श्रीनिवास ललितपुर बुङमती स्थित मच्छिन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिस्थापित भएबाट प्रष्ट हुन्छ। यिनको उल्लेख ललितपुर बुङमती स्थित मच्छिन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिस्थापित भएबाट पनि प्रष्ट हुन्छ। यिनको उल्लेख ईस्वी सम्वत 2015 अभिनगुप्त कृत तन्त्रालोकमा तन्मे स मच्छिन्द्र विभुको रूपमा मच्छिन्द्रनाथको बारेमा वर्णन गरेको पाइन्छ। पर्वतीय वंशावलीमा पनि अनावृष्टिका कारण मच्छिन्द्रनाथ कामरूपमा अवस्थित भएको कुरा स्पष्ट उल्लेखित छ। गोपालराज वंशावलीमा सम्वत 507 वैशाख शुद्धि 4 श्री जयस्थिति राज मल्लदेव ठाकुर स्त्रीय पुत्र सहन युगय यात्रा बिजाङ्ग दिन 14 भनी वर्णन गरेबाट 14 शताब्दीका राजा श्री जयस्थिति मल्लले शरद ऋतुमा गरिने मच्छिन्द्रनाथ जात्रालाई वसन्त ऋतुमा सञ्चालन गरिने परम्परा चलाएको अनुमान हुन्छ। नेपालको रथ जात्रामध्ये सबैभन्दा ठुलो रथ जात्रा व्यवस्थित र धेरै गुठी जग्गा भएको यस मच्छिन्द्रनाथ जात्रामा बाहुन पुजारीले गोदानसहित शान्ति स्वस्ति गर्दछन् भने वज्राचार्यद्वारा हवन गरिन्छ, शाक्यद्वारा पूजा आजा गर्दछन् र ज्यापू समुदायले रस तान्ने कार्य गर्दछन्। जात्राको अघिल्लो राति 52 क्षेत्री महिला लगायत अन्य जातका महिलाले पनि बत्ती जगाउने काम गर्दछन्। रथयात्रा नुगलमा ललितपुरका तत्कालीन राजा श्रीनिवास मल्लले चलाएको र उनले नुगाटोलको विकास गरी नेपाल सम्वत 781 विक्रम सम्वत 1718 चलाएको मुनिन्द्र रत्न वज्राचार्यले नेपालका 4 प्रसिद्ध करुणामय लोकेश्वर पुस्तकमा उल्लेख गरेका छन्। पुस्तकमा नुगमा मच्छिन्द्रनाथको प्रयत्नमित रहेकाले उनलाई भेट गराउन लगेको भन्ने पनि उल्लेख छ। संस्कृतिविद हरिराम जोशीले बुङमतीमा मच्छिन्द्रनाथ मन्दिरको मूलद्वारमा ललितपुरका राजा श्रीनिवास मल्लले नेपाल सम्वत 792 राखेको सुवर्ण पत्रमा मच्छिन्द्र योगिनी मुखिया भनी संस्कृत भाषामा श्लोक लेखिएको उल्लेख गर्दै भने मच्छिन्द्रनाथ योगीहरूका मुख्य देवता हुन्,
त्यसैले आश्विन कृष्ण द्वादशी त्रयोदशीका दिन कानपट्टा योगीहरू मसुन्द्र बाल आई रोटी दान गर्ने चलन चलेको हो। 32 हात अग्लो, 32 हात लामो र 32 तलाको रस अनि गुडाउने पाङ्राको परिधि समेत 32 हातकै हुने पुरानो वास्तुकलाको नमुना र जीवित सम्पदा मानिने रातो मच्छेन्द्र नाथको रथलाई हरियो धुपीले सजाएर घुमाइन्छ। यति अग्लो रथ पल्टिएर वा भाँचिए अनिष्ट हुन्छ भन्ने जनविश्वास छ। 3 वर्ष अघि विक्रमसम्म 2066 रथ भाँचिएका कारण सुरुदेखि निर्माण गर्नु परेको थियो। रातो मच्छेन्द्रनाथको रथलाई बालकुमारी टोल चक्र बहिल नेराबाट लगनखेल पुर्याइएपछि राति रथ अगाडि एकवटा राङ्गा बोका जिउँदो माछा र हाँस फुलको बलि चढाएर महाबली पूजा गरिन्छ र 32 ताने जुटद्वारा पञ्चरक्षाको पाठ पनि गरिन्छ। भोलिपल्ट तानेर नरिवल खसाल्ने ठाउँ छतितोलतर्फ चलाउनु अघि रथलाई लगनखेल स्थित खरिबोटको 2 पटक परिक्रमा गराइन्छ। रथ छतितोल स्थित नरिवल खसाल्ने ठाउँ पुगेको भोलिपल्ट धन्ने पूर्णिमामा पकाइने युवमरी र लोचामरीले रातो मच्छेन्द्रनाथको अभिषेक गरेपछि पूजा अर्चना गरी रथको टुप्पोबाट नरिवल खसालिन्छ। नरिवल खसालेको भोलिपल्ट बिहानै सबेरे या कमिचा भुजाया भनी महिलाहरूले मात्रै रथलाई तानेर त्यहाँबाट अलि पर छत्तिस दिनमा नै मच्छेन्द्रनाथको देवाली दिन पनि तोकिन्छ। तोकिएको दिन कुलदेवता पूर्णचण्डी सिद्धिलक्ष्मी मन्दिरमा मच्छेन्द्रनाथ सहित 12 देवीको देवाली पूजा गरिन्छ। त्यसै दिन मङ्गलबार मङ्गल बजारको मणि मण्डपमा 4 दिशाको 4 थाममा 4 जोशी बसेर रथलाई जावलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ। साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा विश्राम गराइन्छ। साइत जुरेको दिनलाई रथलाई तानेर जावलाखेल पुर्याइन्छ र त्यसको 4 दिनपछि भोटो जात्रा हुन्छ। भोटो जात्रा सकिएपछि मच्छेन्द्रनाथलाई खतमा राखी बाजागाजाका साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याइन्छ। मिनानाथलाई तानेर चक्र गहिलमा पुर्याएपछि पुलचोकमा रथारोहण गराई सुरु वा गराइएको मच्छेन्द्रनाथको रथयात्रा यसरी समापन हुन्छ। मच्छेन्द्रनाथको माया स्नान सकिएपछि तबालमा 10 कर्म गरी नामाकरण संस्कार गर्दा आर्य अवलोकितेश्वर भनी नामाकरण गरे तापनि जनजिब्रोका करुणामय र रक्त बलिती किशोर लोकनाथ पद्मकणी बुङ्गम लोकितेश्वर आदि विभिन्न नामबाट पुकारिन्छ। तर नेवार समुदायमा भने बुङ दया नामबाट लोकप्रिय भएका छन्। बुङ्गमती स्थित रातो मच्छेन्द्रनाथको रथयात्राका बारेमा केही हामीले यी शब्दावली सावार गरेर वाचन गरेका थियौँ। हामी यतिखेर छौँ बुङ्गमती स्थित रातो मच्छेन्द्रनाथको मन्दिर। मन्दिर भग्नाश वशेषमा परिणत भइसकेको छ। यहाँ निर्माण कार्य चलिरहेको छ। त्योभन्दा पनि हाम्रो जानकारी गराउने उद्देश्य भनेको ललितपुरको विभिन्न ठाउँमा रहेका यस्तै सम्पदाहरू कुन स्थितिमा कहाँ छन् भन्ने नै हो। र हामी यतिखेर देख्न सक्छौँ यो मच्छेन्द्रनाथको मन्दिरको बाहिरपट्टि हामी बसिरहेका छौँ र यहाँ योगी पनि हुनुहुन्छ, पुजारी। यहाँ मच्छेन्द्रनाथको पुजारी हुनुहुन्छ हजुर? हजुर, म आज मच्छेन्द्रनाथको पुजारी होइन हजुर। योगी पुजारी छ, पुजारीमध्ये मच्छेन्द्रनाथ मैले मच्छेन्द्रनाथको मन्दिरका बारेमा रथयात्राको बारेमा चर्चा गर्दै मलाई ज्ञान यहाँलाई जस्तो चैत्री नगरको थाहा छ कि मच्छेन्द्रनाथको मेन चाहिँ अब हाम्रो चाहिँ काठमाडौँ भनौँ न अन्नको दादा भन्छ होइन। अब अन्नको दादा भने धान फलाउने देउता हो, अन्न खुवाउने, प्राणीहरूलाई शक्ति पालन गर्ने, सबैलाई चाहिँ आत्मालाई होइन भोजन खुवाउने क्या, सबैले चाहिँ आत्माले खुवाउनु पर्ने देउता हो, सबैले खुवाउने। अब जे जे माया छ त्यही त्यही खुवाउने भनेको हुनाले हामी यहाँ बिहान र बेलुका चाहिँ स्तोत्र पाठ गर्नुपर्छ होइन। जस्तो अब छुरी ठुलो हुने, मुख कान हुने, तुलसी मुख भन्नेलाई, अरुणलाई, अनि सुगन्धर देव पुत्रलाई, अनि सुनकार बाबुले भने यस्तो हामीले ठुलो हुन्छ होइन। त्यो सबैलाई धेरै मान्छेले धेरै आपत परेको त्यो आपतले पुगायो भने उहाँले आपत तराइदिनु हुने हुनाले चाहिँ लोकको नाथ हो। लोकको नाथ हुन्छ, लोकेको ईश्वर लोकको ईश्वर पनि हुन्छ, लोकनाथ पनि हुन्छ, लोकको नाथ लोके। मच्छेन्द्रनाथको यो जुन भोटो हुन्छ, भोटो देखाइसकेपछि भोटो कहाँ राखिन्छ? खास त अब फोटो चाहिँ हामी यहाँ पुजारीको जिम्मा हुन्छ होइन। तर अहिले अहिले फुकुमा खडे फुकुमामा यो मन्दिरसँग लडायो भने यो घर गहनाहरू सबै यसको चाहिँ स्थिति सम्पत्तिहरू अब यो अब नेपाल सरकारको यहाँ हाम्रो चाहिँ यहाँ गुठीमा राखेको छ, प्रहरीको जिम्मामा अहिले सिल बनिरहेको छ।
मंदिर परिसर में रहकर संपूर्ण चीज हमें देखाई सके मच्छिन्द्रनाथ को बारे में हमें कई किंवदंती तथा यहाँ का पुजारी कई कुछ बुझी सके पड़ी हमी ये संपूर्ण चीज यहाँ देखाने अहिले हामी मच्छिन्द्रनाथको मन्दिरमा छौं। यहाँहरुका गाउँठाउँमा पनि कुनै पनि यस्ता सम्पदाहरु छन् जुन कुराहरु तपाई सम्पूर्ण बाहिरी नेपाललाई देखाउन चाहनुहुन्छ अथवा तपाईको गाउँठाउँ भन्दा बाहिर देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् र यहाँहरुलाई हाम्रो यो कार्यक्रम के कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनुहोस् र यतिखेर हामी ललितपुर जिल्लालाई मात्रै समेटेका छौँ र भोलि यहाँहरूको माया सद्भाव पाउँदै गयौँ भने हामीले पक्कै पनि 75-77 जिल्लालाई समेट्नेछौँ भन्दै यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला र रातो मच्छिन्द्रनाथको बारेमा हामीले जहाँसम्म हाम्रो स्रोतबाट हामीले जानकारी पायौँ त्यहाँसम्मको सम्पूर्ण सामग्रीहरूलाई यहाँहरूलाई देखाउनेछौँ भन्दै हस्त हेर्दै गर्नुहोस् फरक सन्देश धन्यवाद नमस्ते। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पूजा गर्छन् भने बौद्ध धर्मावलम्बी पद्मणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्छन्। लोककथन अनुसार टौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गर्यो। दुवैका बिचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुण कामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राका अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जा गुठीबाट संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटक सम्म देखाउने प्रचलन रहिआएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी रातो मच्छिन्द्रनाथको मन्दिर बुङ्गमतीमा आइपुगेका छौँ र रातो मच्छिन्द्रनाथको मन्दिरको अर्को एउटा विशेषता भनेको मच्छिन्द्रनाथको रथयात्रा हो। रथयात्राको बारेमा पनि विविध कुराहरू हामीले गर्नेछौँ र यो भुइँचालोपछि मच्छिन्द्रनाथको मन्दिर पूर्णतया भग्नावशेष भइसकेको छ र यसको निर्माण कार्य अगाडि बढिरहेको छ। तैपनि अहिले यसले निर्माण कार्य सम्पन्न भइसकेको छैन। हामी यतिखेर छौँ ललितपुरका सम्पदाहरूको परिचय गराउने हेतु हामी यतिखेर ललितपुरको बुङ्गमतीमा रहेको मच्छिन्द्रनाथको मन्दिर परिसरमा आइपुगेका छौँ। यतिखेर मच्छिन्द्रनाथको मन्दिरको परिचय दिने क्रममा मच्छिन्द्रनाथसँगै जोडिएको रथयात्रा सबैभन्दा प्रसिद्ध रथयात्रा हो। यस विषयमा पनि हामीले रथयात्राको बारेमा पनि कुरा गर्नेछौँ। जात्रामा प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। संस्कृतविद सत्यमोहन जोशी कालो मखमलको कपडामा मणि माणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको बताउँछन्। रथयात्रा गराउने प्रचलन बारे पनि हामी यस विषयमा कुरा गर्नेछौँ। रथयात्रा गराउने परम्परा लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि राजा राष्ट्रका राष्ट्र अध्यक्ष अथवा राजा भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूत प्रेत पन्साउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जाउला खेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जा हलख भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जाउला खेल हुन पुगेको हो।
भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खाटमा राखेर सांस्कृतिक बाजागाजा सहित जावला खेलबाट बुङ्गमती मन्दिरमा 6 महिनाको लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भन्ने बौद्ध धर्मावलम्बीमा श्री करुणामय बङ्गद्वय पद्मपणि परवालकितेश्वर लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्राको सुरुवात सर्वप्रथम मेपिदो हाल मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भम्बरा रूपी देवताको आत्मा त्यस माटोको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको नोह स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाको दिन गौदान सहितको शान्ति स्वस्ति पश्चात चौथो तिथिमा श्री मीनानाथले पुलचोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मापाणी अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुलचोक गाबहाल सुन्धारा लगनखेल हुँदै जावला खेलमा लगेर भोटो देखाई समापन गरिन्छ। त्यसपछि मच्छिन्द्रनाथलाई बुङमतीमा लगेर राखिन्छ। यस प्रकारले मनाउने मच्छिन्द्रनाथको जात्राको सुरुवात नेपाल मण्डलमा पर्दापण कुन रूपमा भएको थियो भन्ने कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्ष वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्र देवले काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथशग्रले करुणामयलाई आसाम को कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। यिनीहरूले आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात् 6 महिनामा बुङमतीमा राखेर श्री सूर्य उत्तरायण भरी 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निधो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङमती रहेको र सो उत्तरायण पाटन क्षेत्र रहेका कारण 6 महिना पाटनमा र 6 महिना बुङमतीमा श्री करुणामय रातो मच्छिन्द्रनाथको वासस्थान रहने प्रचलन अद्यापि छ। तर जयदेव द्वितीयको सम्बत 157 को पशुपति अभिलेखमा तिनलाई विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवत विक्रम सम्बत 1678 धार्मिक राजा श्री सिद्धि नरसिंह मल्लले नै ज्योतिषबाट साइत हेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने भनाइ छ। रातो मच्छिन्द्रनाथको स्थानान्तरण गरिएको प्रमाणस्वरूप मार्गशीर्ष योमरी पुन्नी र पाटनको मङ्गल बजारमा गाइने मेघ मल्लार राग श्री करुणामय बुङ्गद्वयबाट बुझ्न सकिन्छ। मच्छिन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याइँदा 14 औं शताब्दीमा बनाइएको मच्छिन्द्र बहाल तबहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14 औं शताब्दीतिरै बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छिन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य 4 वटा मच्छिन्द्रनाथको मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छिन्द्रनाथ नालाको सेतो मच्छिन्द्रनाथ हुन्, त्यस्तै रातो मच्छिन्द्रनाथमा पाटन दोलखा किर्तिपुर र चौबारको मच्छिन्द्रनाथ पर्दछन्। पाटन दोलखा र काठमाडौँको मच्छिन्द्रनाथहरूलाई परम्परागत रूपमा रथमा विराजमान गराई सहर परिक्रमा गराउने गर्दछन्। नालाको करुणामयको रथयात्रा 4-5 दशक अघिसम्म विद्यमान नै रहे पनि अहिले भने बन्द छ, चौबारको रथयात्रा गराइँदैन। अन्य मच्छिन्द्रनाथको दाँजोमा पाटनको मच्छिन्द्रनाथको 12 वर्ष जात्रा गरिने हुनाले यो जात्राले आधिकारिकता प्राप्त गरेको छ। 12 वर्षीय मच्छिन्द्रनाथको जात्राको समय बुङमतीमा रथ निर्माण गरी त्यहीँबाट रथ तानेर ल्याई ललितपुर नगरको साबिक बमोजिम परिक्रमा गराई सो रथलाई पुनः बुङमतीमै पुर्याई समाप्त गरिन्छ। यो रातो मच्छिन्द्रनाथ रथयात्रा सो समयमा 2 पटक पाटन जावलाखेल र बुङमतीमा भोटो देखाई समाप्त गरिन्छ।
यो नियम सम्बन्धमा नेपाल सम्वत 852 मा लेखिएको थ्यासुफुमा उल्लेख भएको छ। मच्छेन्द्रनाथलाई साम्प्रदायिक प्रमुख देवता भनिए पनि यिनै सबै धर्मावलम्बी द्वारा समान रूपले पूजित रही एउटै परम ब्रह्माको रूपमा मानिएका छन्। उक्त कुरा नेपाल सम्वत 792 को सुवर्ण पत्रमा नेपालका प्रख्यात कडाक राजा श्रीनिवास ललितपुर बुङमती स्थित मच्छेन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिस्थापित भएबाट प्रष्ट हुन्छ। यिनको उल्लेख ललितपुर बुङमती स्थित मच्छेन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिस्थापित भएबाट पनि प्रष्ट हुन्छ। यिनको उल्लेख ईस्वी सम्वत 2015 को अभिनवगुप्त कृत तन्त्रालोकमा तन्मे स मच्छेन्द्र विभुको रूपमा मच्छेन्द्रनाथको बारेमा वर्णन गरेको पाइन्छ। पर्वतीय वंशावलीमा पनि अनावृष्टिका कारण मच्छेन्द्रनाथ कामरूपमा अवस्थित भएको कुरा स्पष्ट उल्लेखित छ। गोपालराज वंशावलीमा सम्वत 507 को वैशाख शुद्धि 4 श्री जयस्थिति राज मल्लदेव ठाकुर स्त्रीय पुत्र सहन युगय यात्रा बिजाङ दिन 14 भनी वर्णन गरेबाट 14 शताब्दीका राजा श्री जयस्थिति मल्लले शरद ऋतुमा गरिने मच्छेन्द्रनाथ जात्रालाई वसन्त ऋतुमा सञ्चालन गरिने परम्परा चलाएको अनुमान हुन्छ। नेपालको रथजात्रामध्ये सबैभन्दा ठुलो रथजात्रा व्यवस्थित र धेरै गुठी जग्गा भएको यस मच्छेन्द्रनाथ जात्रामा बाहुन पुजारीले गोदानसहित कान्ति स्वस्ति गर्दछन् भने वज्राचार्यद्वारा हवन गरिन्छ। शाक्यद्वारा पूजा आजा गर्दछन् र ज्यापू समुदायले रथ थान्ने कार्य गर्दछन्। जात्राको अघिल्लो राति बाहुन क्षेत्री महिला लगायत अन्य जातका महिलाले पनि बत्ती जगाउने काम गर्दछन्। रथयात्रा नुगलमा ललितपुरका तत्कालीन राजा श्रीनिवास मल्लले चलाएको र उनले नुगा टोलको विकास गरी नेपाल सम्वत 781 विक्रम सम्वत 1718 चलाएको मुनिन्द्र रत्न वज्राचार्यले नेपालका चार प्रसिद्ध करुणामय लोकेश्वर पुस्तकमा उल्लेख गरेका छन्। पुस्तकमा नुगामा मच्छेन्द्रनाथको प्रयत्नमित रहेकाले उनलाई भेट गराउन लगेको भन्ने पनि उल्लेख छ। संस्कृतिविद हरिराम जोशीले बुङमतीमा मच्छेन्द्रनाथ मन्दिरको मूलद्वारमा ललितपुरका राजा श्रीनिवास मल्लले नेपाल सम्वत 792 राखेको सुवर्ण पत्रमा मच्छेन्द्र योगिनी मुखिया भनी संस्कृत भाषामा श्लोक लेखिएको उल्लेख गर्दै भने मच्छेन्द्रनाथ योगीहरूका मुख्य देवता हुन्। त्यसैले आश्विन कृष्ण द्वादशी त्रयोदशीका दिन कानपट्टा योगीहरू मच्छेन्द्र बाल आई रोटी दान गर्ने चलन चलेको हो। 32 हात अग्लो 32 हात लामो र 32 तलाको रथ अनि गुडाउने पाङ्राको परिधि समेत 32 हातकै हुने पुरानो वास्तुकलाको नमुना र जीवित सम्पदा मानिने रातो मच्छेन्द्रनाथको रथलाई हरियो धुपीले सजाएर घुमाइन्छ। यति अग्लो रथ पल्टिएर वा भाँचिए अनिष्ट हुन्छ भन्ने जनविश्वास छ। 3 वर्ष अघि विक्रम सम्वत 2066 रथ भाँचिएका कारण सुरुदेखि निर्माण गर्नु परेको थियो। रातो मच्छेन्द्रनाथको रथलाई बालकुमारी टोल चक्र बहिल मेराबाट लगनखेल पुर्याइएपछि राति रथ अगाडि एक एकवटा राङ्गा बोका जिउँदो माछा र हाँस फुलको बलि चढाएर महाबली पूजा गरिन्छ र 32 ताने जुटद्वारा पञ्चरक्षाको पाठ पनि गरिन्छ। भोलिपल्ट तानेर नरिवल खचाल्ने ठाउँ खतितोलतर्फ चलाउनु अघि रथलाई लगनखेल स्थित खरिबोटको 2 पटक परिक्रमा गराइन्छ। रथ खटितोल स्थित नरिवल खसाल्ने ठाउँ पुगेको भोलिपल्ट धन्य पूर्णिमामा पकाइने योमरी र लोचामरीले रातो मच्छेन्द्रनाथको अभिषेक गरेपछि पूजा अर्चना गरी रथको टुप्पोबाट नरिवल खसालिन्छ। नरिवल खसालेको भोलिपल्ट बिहानै सबेरे या कमिचा भुज्याया भनी महिलाहरूले मात्रै रथलाई तानेर त्यहाँबाट अलि पर 36 दिनमा नै मच्छेन्द्रनाथको देवाली दिन पनि तोकिन्छ। तोकिएको दिन कुलदेवता पूर्णचण्डी सिद्धिलक्ष्मी मन्दिरमा मच्छेन्द्रनाथ सहित 12 देवीको देवाली पूजा गरिन्छ। त्यसै दिन मङ्गलबार मङ्गल बजारको मढी मण्डपमा 4 दिशाको 4 थाममा 4 जोशी बसेर रथलाई जाउलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ। साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा विश्राम गराइन्छ। साइत जुरेको दिनलाई रथलाई तानेर जाउलाखेल पुर्याइन्छ र त्यसको 4 दिनपछि भोटो जात्रा हुन्छ। भोटो जात्रा सकिएपछि मच्छेन्द्रनाथलाई खतमा राखी बाजा गाजाका साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याइन्छ। मिनानाथलाई तानेर चक्र बहिलमा पुर्याएपछि पुलचोकमा रथारोहण गराई सुरु वा गराइएको मच्छेन्द्रनाथको रथयात्रा यसरी समापन हुन्छ। मच्छेन्द्रनाथको माया स्नान सकिएपछि तबालमा 10 कर्म गरी नामाकरण संस्कार गर्दा आर्य अवलोकेश्वर भनी नामाकरण गरे तापनि जनजिब्रोका करुणामय र रक्त
बलितीर किशोर लोकनाथ पद्मपणी बुङ्गम लोकितेश्वर आदि विभिन्न नामबाट पुकारिन्छ तर नेवार समुदायमा भने बुङ दया नामबाट लोकप्रिय भएका छन्। बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथको रथ यात्राका बारेमा केही हामीले यी शब्दावली सावार गरेर वाचन गरेका छौँ। हामी यतिखेर छौँ बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिर मन्दिर भग्नाश वशेषमा परिणत भइसकेको छ। यहाँ निर्माण कार्य चलिरहेको छ। त्योभन्दा पनि हाम्रो जानकारी गराउने उद्देश्य भनेको ललितपुरको विभिन्न ठाउँमा रहेका यस्तै सम्पदाहरू कुन स्थितिमा कहाँ छन् भन्ने नै हो। र हामी यतिखेर देख्न सक्छौँ यो मच्छिन्द्रनाथको मन्दिरको बाहिरपट्टि हामी बसिरहेका छौँ र यहाँ योगी पनि हुनुहुन्छ पुजारी। यहाँ मच्छिन्द्रनाथको पुजारी हुनुहुन्छ हजुर। हजुर म आज मच्छिन्द्रनाथको पुजारी होइन हजुर पुजारी छ पुजारीमा चाहिँ मच्छिन्द्रनाथमा पच्चिस हुन्छ मैले मच्छिन्द्रनाथको मन्दिरका बारेमा रथयात्राको बारेमा चर्चा गर्ने मलाई ज्ञान थियो त्यो मैले यहाँलाई जस्तो टेन्सिङ थाहा छ कि मच्छिन्द्रनाथको मच्छिन्द्रनाथको मेन चाहिँ अब हाम्रो चाहिँ काठमाडौँ भनौँ न अन्नको दाता हुन्छ होइन। अब अन्नको दाता भने धान फलाउने देउता हो। अन्न खुवाउने पाल प्राणीलाई पक्षी पालन गर्ने सबैलाई चाहिँ आत्मालाई होइन भोजन खुवाउने क्या सबैले चाहिँ आत्माले खुवाउनु पर्ने देउता हो। सबैले खुवाउने अब जे जे माया छ त्यही त्यही खुवाउने भनेको हुनाले हामी यहाँ बिहान र बेलुका चाहिँ स्तोत्र पाठ गर्नुपर्छ होइन। जस्तै अब छुरी ठुलो हुने मुख कान हुने तुलसी मुख भन्नेलाई अरुणलाई अनि सुगन्धर देव पुत्रलाई अनि सुकार बाबुले भन्ने यस्तो हाम्रो यो सुलभ छ होइन। त्यो सबैलाई धेरै मान्छेले धेरै आपत परेको त्यो आपतले पुगायो भने उहाँले आपत तराइदिनु हुने हुनाले चाहिँ लोकको नाथ हो। लोकको नाथ भन्छ लोकेको ईश्वर पनि लोकको ईश्वर पनि भन्छ लोकनाथ पनि भन्छ लोकको नाथ लोके खास त अब फोटो चाहिँ हामी यहाँ कतिपय पुजारीको जिम्मा हुन्छ होइन। तर अहिले अहिले भुकुम खडे भुकुममा यो मन्दिरसँग लड्यो भने यो घर गहनाहरू सबै स्थिति सम्पत्तिहरू हाम्रो यहाँ अब नेपाल सरकारको यहाँ हाम्रो चाहिँ यहाँ गुठीमा राखेको छ प्रहरीको जिम्मामा अहिले सिल बनिरहेको छ। यो मन्दिर भत्किए पछाडि बनाउनलाई धेरै टाइम लागेन र अहिलेसम्म टाइम त लागेको हो तर कस्तो भने अलि यो काम विषयले अलिकति कलमाथि भइरहेको छ। त्यही हो सामान सुझाउनु गाह्रो कोही के गाह्रो केही कोही गाह्रो यसो अलिकति यो मेरो नै गाह्रो भइरहेको छ। मच्छिन्द्रनाथ मन्दिर बनाउन अलिक जान्ने सुन्ने अब अलिकति तालिम भएको मान्छेले बनाउनुपर्ने हो होइन। त्यस्तो अलि अलिक दुःख भइरहेको काम त्यही हो। हस् यहाँको समयको लागि धन्यवाद। थ्याङ्क्यु धन्यवाद। मन्दिर परिसरमा रहेका सम्पूर्ण चिजहरू हामीले देखाइसकेपछि मच्छिन्द्रनाथको बारेमा हामीले केही किम्बदन्तीहरू तथा यहाँका पुजारीहरूबाट केही कुराहरू बुझिसके पछाडि हामी यो सम्पूर्ण चिजहरू यहाँहरूलाई देखाउनेछौँ। र अहिले हामी मच्छिन्द्रनाथको मन्दिरमा छौँ। यहाँहरूका गाउँठाउँमा पनि कुनै पनि यस्ता सम्पदाहरू छन् जुन कुराहरू तपाईँ सम्पूर्ण बाहिरी नेपाललाई देखाउन चाहनुहुन्छ अथवा तपाईँको गाउँठाउँभन्दा बाहिर देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। र यहाँहरूलाई हाम्रो यो कार्यक्रम के कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। र यतिखेर हामी ललितपुर जिल्लालाई मात्रै समेटेका छौँ र भोलि यहाँहरूको माया सद्भाव पाउँदै गयौँ भने हामीले पक्कै पनि 75-77 जिल्लालाई समेट्नेछौँ भन्दै यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला। र रातो मच्छिन्द्रनाथको बारेमा हामीले जहाँसम्म हाम्रो स्रोतबाट हामीले जानकारी पायौँ त्यहाँसम्मको सम्पूर्ण सामग्रीहरूलाई यहाँ सामग्रीहरू यहाँहरूलाई देखाउनेछौँ भन्दै हस् त हेर्दै गर्नुहोस् फरक सन्देश। धन्यवाद नमस्ते। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पूजा गर्छन् भने बौद्ध धर्मावलम्बी पद्मणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्छन्। लोककथन अनुसार टौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गर्यो। दुवैका बिचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुण कामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर
निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राका अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जा गुठीबाट संस्थानका अधिकारीले चारैतिर घुमाउँदै तीन पटक सम्म देखाउने प्रचलन रहिआएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी रातो मच्छिन्द्रनाथको मन्दिर बुङ्गमतीमा आइपुगेका छौँ र रातो मच्छिन्द्रनाथको मन्दिरको अर्को एउटा विशेषता भनेको मच्छिन्द्रनाथको रथयात्रा हो। रथयात्राको बारेमा पनि विविध कुराहरू हामीले गर्नेछौँ र यो भुइँचालोपछि मच्छिन्द्रनाथको मन्दिर पूर्णतया भग्नावशेष भइसकेको छ र यसको निर्माण कार्य अगाडि बढिरहेको छ। तैपनि अहिले यसले निर्माण कार्य सम्पन्न भइसकेको छैन। हामी यतिखेर छौँ ललितपुरका सम्पदाहरूको परिचय गराउने हेतु हामी यतिखेर ललितपुरको गुङ्गमतीमा रहेको मच्छिन्द्रनाथको मन्दिर परिसरमा आइपुगेका छौँ। यतिखेर मच्छिन्द्रनाथको मन्दिरको परिचय दिने क्रममा मच्छिन्द्रनाथसँगै जोडिएको रथयात्रा सबैभन्दा प्रसिद्ध रथयात्रा हो। यस विषयमा पनि हामीले रथयात्राको बारेमा पनि कुरा गर्नेछौँ। जात्रामा प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। संस्कृतविद सत्यमोहन जोशी कालो मखमलको कपडामा मणि माणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको बताउँछन्। रथयात्रा गराउने प्रचलनबारे पनि हामी यस विषयमा कुरा गर्नेछौँ। रथयात्रा गराउने परम्परा लिच्छविकालीन राजा नरेन्द्रदेवको पालादेखि राजा राष्ट्रका राष्ट्र अध्यक्ष अथवा राजा भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूत प्रेत पन्साउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जाउला खेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जा हलख भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जाउला खेल हुन पुगेको हो। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खाटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउला खेलबाट बुङ्गमती मन्दिरमा छ महिनाको लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बीमध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भन्ने बौद्ध धर्मावलम्बीमा श्री करुणामय बङ्गद्वय पद्मपणि परवाल्ल कितेश्वर लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्राको सुरुवात सर्वप्रथम मेपिदो हाल मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भम्बरा रूपी देवताको आत्मा त्यस माटोको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको नोह स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाको दिन गौदान सहितको शान्ति स्वस्ति पश्चात चौथो तिथिमा श्री मीनानाथले पुलचोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मापाणि अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुलचोक गाबहाल सुन्धारा लगनखेल हुँदै जाउला खेलमा लगेर भोटो देखाइ समापन गरिन्छ। त्यसपछि मच्छिन्द्रनाथलाई बुङ्गमतीमा लगेर राखिन्छ। यस प्रकारले मनाउने मच्छिन्द्रनाथको जात्राको सुरुवात नेपाल मण्डलमा पर्दापण कुन रूपमा भएको थियो भन्ने कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्ष वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्रदेवले काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथ चक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। यिनीहरूले आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थार्थ 6 महिनामा बुङ्गमतीमा राखेर श्री सूर्य उत्तरायण भरि
बाह्र पक्ष अर्थात पछिको छ महिना मात्र पाटनमा राख्ने निधो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङमती रहेको र सो उत्तरायण पाटन क्षेत्र रहेका कारण छ महिना पाटनमा र छ महिना बुङमतीमा श्री करुणामय रातो मच्छिन्द्रनाथको वासस्थान रहने प्रचलन अद्यापि छ। तर जयदेव द्वितीयको सम्बत 157 को पशुपति अभिलेखमा तिनलाई विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवत विक्रम सम्बत 1678 धार्मिक राजा श्री सिद्धि नरसिंह मल्लले नै ज्योतिषबाट साइत हेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने भनाइ छ। रातो मच्छिन्द्रनाथको स्थानान्तरण गरिएको प्रमाणस्वरूप मार्गशीर्ष योमरी पुन्नी र पाटनको मङ्गल बजारमा गाइने मेघ मल्लार राग श्री करुणामय बुङ्गदयबाट बुझ्न सकिन्छ। मच्छिन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याइँदा 14 शताब्दीमा बनाइएको मच्छिन्द्र बहाल टबहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14 शताब्दीतिरै बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छिन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य 4 मच्छिन्द्रनाथको मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छिन्द्रनाथ नालाको सेतो मच्छिन्द्रनाथ हुन्, त्यस्तै रातो मच्छिन्द्रनाथमा पाटन दोलखा किर्तिपुर र चौबारको मच्छिन्द्रनाथ पर्दछन्। पाटन दोलखा र काठमाडौँको मच्छिन्द्रनाथहरूलाई परम्परागत रूपमा रथमा विराजमान गराई सहर परिक्रमा गराउने गर्दछन्। नालाको करुणामयको रथयात्रा 4-5 दशक अघिसम्म विद्यमान नै रहे पनि अहिले भने बन्द छ, चौबारको रथयात्रा गराइँदैन। अन्य मच्छिन्द्रनाथको दाँजोमा पाटनको मच्छिन्द्रनाथको 12 जात्रा गरिने हुनाले यो जात्राले आधिकारिकता प्राप्त गरेको छ। 12 मच्छिन्द्रनाथको जात्राको समय बुङमतीमा रथ निर्माण गरी त्यहीँबाट रथ तानेर ल्याई ललितपुर नगरको साबिक बमोजिम परिक्रमा गराई सो रथलाई पुनः बुङमतीमै पुर्याई समाप्त गरिन्छ। यो रातो मच्छिन्द्रनाथ रथयात्रा सो समयमा 2 पाटन जावलाखेल र बुङमतीमा भोटो देखाई समाप्त गरिन्छ। यो नियम सम्बन्धमा नेपाल सम्बन्ध 852 लेखिएको ख्यासुफुमा उल्लेख भएको छ। मच्छिन्द्रनाथलाई साम्प्रदायिक प्रमुख देवता भनिए पनि यिनै सबै धर्मावलम्बीद्वारा समान रूपले पूजित रही एउटै परम ब्रह्माको रूपमा मानिएका छन्। उक्त कुरा नेपाल सम्बत 792 सुवर्ण पत्रमा नेपालका प्रख्यात कडाक राजा श्रीनिवास ललितपुर बुङमती स्थित मच्छिन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिस्थापित भएबाट प्रष्ट हुन्छ। यिनको उल्लेख ललितपुर बुङमती स्थित मच्छिन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिस्थापित भएबाट पनि प्रष्ट हुन्छ। यिनको उल्लेख ईस्वी सम्बत 2015 अभिनगुप्त कृत तन्त्रालोकमा तन्मे स मच्छिन्द्र विभुको रूपमा मच्छिन्द्रनाथको बारेमा वर्णन गरेको पाइन्छ। पर्वतीय वंशावलीमा पनि अनावृष्टिका कारण मच्छिन्द्रनाथ कामरूपमा अवस्थित भएको कुरा स्पष्ट उल्लेखित छ। गोपालराज वंशावलीमा सम्बत 507 वैशाख शुद्धि 4 श्री जयस्थिति राज मल्लदेव ठाकुर स्त्रीय पुत्र सहन युग यात्रा बिजाङ्ग दिन 14 भनी वर्णन गरेबाट 14 शताब्दीका राजा श्री जयस्थिति मल्लले शरद ऋतुमा गरिने मच्छिन्द्रनाथ जात्रालाई वसन्त ऋतुमा सञ्चालन गरिने परम्परा चलाएको अनुमान हुन्छ। नेपालको रथ जात्रामध्ये सबैभन्दा ठुलो रथ जात्रा व्यवस्थित र धेरै गुठी जग्गा भएको यस मच्छिन्द्रनाथ जात्रामा बाहुन पुजारीले गोदानसहित शान्ति स्वस्ति गर्दछन् भने वज्राचार्यद्वारा हवन गरिन्छ, शाक्यद्वारा पूजा आजा गर्दछन् र ज्यापू समुदायले रथ तान्ने कार्य गर्दछन्। जात्राको अघिल्लो राति बाहुन क्षेत्री महिला लगायत अन्य जातका महिलाले पनि बत्ती जगाउने काम गर्दछन्। रथयात्रा नुगलमा ललितपुरका तत्कालीन राजा श्रीनिवास मल्लले चलाएको र उनले नुगाटोलको विकास गरी नेपाल सम्बत 781 विक्रम सम्बत 1718 चलाएको मुनिन्द्र रत्न वज्राचार्यले नेपालका 4 प्रसिद्ध करुणामय लोकेश्वर पुस्तकमा उल्लेख गरेका छन्। पुस्तकमा नुगमा मच्छिन्द्रनाथको तयमित रहेकाले उनलाई भेट गराउन लगेको भन्ने पनि उल्लेख छ। संस्कृतिविद हरिराम जोशीले बुङमतीमा मच्छिन्द्रनाथ मन्दिरको मूलद्वारमा ललितपुरका राजा श्रीनिवास मल्लले नेपाल सम्बत
1792 में राखे सुवर्ण पत्र में मत्स्येन्द्र योगिनी मुखिया भनी संस्कृत भाषा में श्लोक लेखिएको उल्लेख गर्दै भने मत्स्येन्द्रनाथ योगीहरूका मुख्य देवता हुन्। त्यसैले आश्विन कृष्ण द्वादशी त्रयोदशी का दिन कानपट्टा योगीहरू मत्स्येन्द्र बाल आई रोटी दान गर्ने चलन चलेको हो। 32 हात अग्लो 32 हात लामो र 32 तलाको रथ अनि गुडाउने पाङ्ग्राको परिधि समेत 32 हातकै हुने पुरानो वास्तुकलाको नमुना र जीवित सम्पदा मानिने रातो मत्स्येन्द्रनाथको रथलाई हरियो धुपीले सजाएर घुमाइन्छ। यति अग्लो रथ पल्टिएर वा भाँचिए अनिष्ट हुन्छ भन्ने जनविश्वास छ। 3 वर्ष अघि विक्रमसम्म 2067 रथ भाँचिएका कारण सुरुदेखि निर्माण गर्नु परेको थियो। रातो मत्स्येन्द्रनाथको रथलाई बालकुमारी टोल चक्र बहिल मेराबाट लगनखेल पुर्याइएपछि राति रथ अगाडि एक एकवटा राङ्गा बोका जिउँदो माछा र हाँस फुलको बलि चढाएर महाबलि पूजा गरिन्छ र 32 ताने जुटद्वारा पञ्चरक्षाको पाठ पनि गरिन्छ। भोलिपल्ट तानेर नरिवल खसाल्ने ठाउँ छतितोलतर्फ चलाउनु अघि रथलाई लगनखेल स्थित खरिबोटको 2 पटक परिक्रमा गराइन्छ। रथ छतितोल स्थित नरिवल खसाल्ने ठाउँ पुगेको भोलिपल्ट धन्ने पूर्णिमामा पकाइने योमरी र लोचामरीले रातो मत्स्येन्द्रनाथको अभिषेक गरेपछि पूजा अर्चना गरी रथको टुप्पोबाट नरिवल खसालिन्छ। नरिवल खसालेको भोलिपल्ट बिहानै सबेरे या कमिचा भुजाया भनी महिलाहरूले मात्रै रथलाई तानेर त्यहाँबाट अलि पर 36 दिनमा नै मत्स्येन्द्रनाथको देवाली दिन पनि तोकिन्छ। तोकिएको दिन कुलदेवता पूर्णचण्डी सिद्धिलक्ष्मी मन्दिरमा मत्स्येन्द्रनाथ सहित 12 देवीको देवाली पूजा गरिन्छ। त्यसै दिन मङ्गलबार मङ्गल बजारको मणिमण्डपमा 4 दिशाको 4 थाममा 4 जोशी बसेर रथलाई जावलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ। साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा विश्राम गराइन्छ। साइत जुरेको दिनलाई रथलाई तानेर जावलाखेल पुर्याइन्छ र त्यसको 4 दिनपछि भोटो जात्रा हुन्छ। भोटो जात्रा सकिएपछि मत्स्येन्द्रनाथलाई खटमा राखी बाजागाजाका साथ बुमती स्थित उनकै मन्दिरमा पुर्याइन्छ। मिनानाथलाई तानेर चक्र बहिलमा पुर्याएपछि पुलचोकमा रथारोहण गराई सुरु वा गराइएको मत्स्येन्द्रनाथको रथयात्रा यसरी समापन हुन्छ। मत्स्येन्द्रनाथको माया स्नान सकिएपछि तबालमा 10 कर्म गरी नामाकरण संस्कार गर्दा आर्य अवलोकितेश्वर भनी नामाकरण गरे तापनि जनजिब्रोका करुणामय र रक्त बलितेश्वर लोकनाथ पद्मपणि बुङ्गम लोकितेश्वर आदि विभिन्न नामबाट पुकारिन्छ। तर नेवार A different voice of Nepal, foraksandesh.com.